काम साम छैन, बेरोजगार ढाक्रे भएपछि दिनभरि घरमा एक्लै बस्यो, मनमा भय नभएको नाना थरी कुरा खेलायो, जसको सुन खोटी उसैको हिया टुकटुक। त्यस्तै हुन्छ, चिन्ता, मुड अफ, पेन्सन, श्रीमान बेरोजगार, सबै बोझ आफैले बोक्नु पर्ने गाह्रो हुन्छ हो कि साइमान। आफूले कमाएर खुवाउनु पर्दैन, अर्काको कमाइमा किच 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 किच। के भन्यौ तिमीले? तिमी आफै खाऊ, खाल्ने आफै बेला। बिस्तारै बोल शिशिर बाबु, बिस्तारै बोल। तिम्रो जागिर हुन्छ, हाम्रो सरकार बन्ने बित्तिकै तिम्रो जागिर पक्का लाग्छ। आमा, उहाँले उहाँले मेरो सिन्दूर बाँड्नुभयो, मेरो सिन्दूर। के मैले उनीहरूको नराम्रो होस् भनेर बिहा गर्न खोजेकी हुँ र? छोराले पढोस्, बुहारीले घर सम्हालोस् भनेर पो बिहा गर्न खोज्दे कि त? लोग्ने मान्छेको जातै नहुने। तिमीले जति बयान गरेकी थियौ त्यो शिशिरको केही छैन त्यसमा। हेर, मान्छेको जीवन पैसाले चल्छ, पैसाले, डिग्रीले होइन। यो शिशिर एक दिन आफ्नो लक्ष्यसम्म पुगेरै छाड्नेछ र हेर्दै जानु होला, त्यो दिन धेरै टाढा छैन। कसलाई खोज्नुभयो? हो तपाईँहरू? म शिशिरकी आमा, ऊ शिशिरकी श्रीमती। शिशिर घरमा छ? भित्र जाउँ न, खै ब्याग दिनुहोस्। सौभाग्यवती भइस्। नानी, सौता भए पनि ऊ तिम्री दिदी हुन्, ढोक गर्नुपर्छ तिमीले। नानी, तिमीले गाह्रो मान्नु हुँदैन, तिमी कान्छी हौ, ऊ जेठी। हाम्रो संस्कारमा
कान्छीले जेठीलाई खुट्टामै ढोक्छन्। ढोग नानी, गाउँ होस् या सहर होस्, संस्कार भनेको संस्कारै हो नानी। हामीले आफ्नो चलन र संस्कार बिर्सिनु हुँदैन। खुट्टामा ढोग नानी। बाबु, नाति, तिमीले पनि ढोग गर। अब त तिमी पनि यसकी आमा हौ। ल बाबु, आमाको खुट्टामा जी गर। सखा, आमा थाकेर आउनुभयो होला, चिया खाजाको व्यवस्था गर। आमा बस्नुहोस् न। यो के गरिस् तैले? अलिकति लोक लाजको पनि डर मानिनस्। अब तैले नै सम्हाल्नु पर्छ यी दुवैलाई। म त बुहारी छाड्न मात्रै आएकी। तर आमा, तपाईँलाई उहाँ सघाउने पनि त कोही छैन। हाम्रो चिन्ता किन गर्छस् छोरा? यो बुढेसकालसम्म हाड घोटेकै छु, सपुन्जेल घोट्छु। अब हामी बुढाबुढी मात्र त हुनेछौँ, सकिहाल्छौँ नि। तिमीहरू दुवैजनाको बिहे मैले नै गराइदिएकी हुँ। त्यतिखेर सोचेकी थिएँ, गाउँकै बुहारी बिहा गराइदिए घर सम्हाल्छे, मलाई सघाउने छे। तर मैले त बिर्सेछु छोरा, तैँले आफ्नो निर्णय आफै गर्न सक्ने भइसकिछस्। तेरो बाबाले पनि मेरै दोष देखेर सधैँ कचकच गर्छन्। मैले आफ्नो स्वार्थ हेरेँ के, आमा भइसकेपछि बुहारी रोज्ने अधिकार पनि थिएन मेरो। अब जे गर्छस् गर। बो आमा, अरू गुनासो भोलि गर्दा पनि हुन्छ, अहिले आराम गर्नुहोस्। Oh!
रमा त उसको श्रीमान भेट्न सहर गएकी छ। सहर सारा निर्णय आज एकै रातमा गर्नुपर्छ। भोलि पनि त समय छ। तर मलाई आजै निर्णय चाहिन्छ। हिजोसम्म त मेरो मनमा मात्र यो कुराले डेरा जमाएको थियो, तर आज मेरो संघारमा भित्रिसकेको छ। यो बुढीले के भने नभन्नु, तिमी सिन्दुर लाउँदैनौ? हिजोसम्म त मेरो मनमा मात्र यो कुराले डेरा जमाएको थियो, तर आज मेरो संघारमा भित्रिसकेको छ। एउटी आए मैले सब थोक सहन सक्छ, तर सौता सहन सक्दिन। हेर सर, आज म तिमीसँग कुनै डिस्कस गर्न सक्दिनँ। फेरि यो कुरा त तिमीलाई पहिल्यै थाहा थियो। प्लिज मलाई टेन्सन नदियो। आज यो घरमा हामी दुईजना मात्र छैनौँ। चर्को स्वर भित्त छेडेर बाहिर पनि पुग्न सक्छ। प्लिज सुत। बुवालाई त सन्चै छ आमा? अहिलेसम्म त सन्चै छ बाबु। शिशिर, म अफिस जान लागेँ। तिमीलाई कतै जानु छ? जानु छ। त्यसले अलि नपुग्ला कि, 100 रुपियाँ भए हुन्थ्यो। मसँग पनि पैसा छैन शिशिर। एकजनाको कमाइले भने जति खर्च गर्न कहाँ पुग्छ र? फेरि अब त सङ्ख्या पनि बढेको छ। त्यतिले पुर्याउन। बुहारी, एउटा कुरा भनौँ। भन्नुहोस् न। यो बुढीले के भने नभन्नु, तिमी सिन्दुर लाउँदैनौ? यो
यो जमानामा कसले सिन्दूर लाउँछ रामा? फेरि अफिस जानुपर्छ, सिउँदो रातै पारेर जाँदा साथीहरूले घिच्याउँछन्। जमाना जस्तो भए पनि बुहारी, सिन्दूर भनेको हामी आइमे मान्छेको सौभाग्य हो। सबभर लगाएकै राम्रो हो बुहारी। अफिस जाने भन्दैमा सिन्दूर नलाउने होइन बुहारी, यो त हाम्रो संस्कार हो। एउटी आइमे मान्छे सिन्दूरमा मात्र पूर्ण देखिन्छ। सखा, तिमीलाई ढिलो भयो होला, जाऊ तिमी। छोरा, तेरो पढाइ पनि सक्यो भन्छस्, अहिलेसम्म कुनै जागिर पनि खाएको छैनस्। हामीले गाउँमा सुनेको हाम्रो जिल्लाको नेतासँग तेरो राम्रो सम्बन्ध छ अरे, उनी धेरै पटक मन्त्री पनि भए, तँलाई कुनै जागिर लगाइदेनन् बाबु? कोसिस गर्दैछु आमा, आश्वासन त धेरै पटक दिएका छन्। यसपालि पनि मन्त्री हुन्छन् होला, उनी मन्त्री भएपछि मेरो जागिर निश्चित छ आमा। छोरा, केटा मान्छेले जति सक्दो जागिर खाएकै राम्रो हुन्छ। सहरतिरको त मलाई थाहा छैन, हाम्रो गाउँतिर श्रीमतीको कमाइ खाने मान्छेलाई राम्रो मान्दैनन् बाबु। आइमे मान्छेको अर्को नाम नि समर्पण हो सखा, अब जोही साहेबको जे निर्णय हुन्छ तैँले मान्नै पर्छ, बुझिस्? सहरतिरको त मलाई थाहा छैन, हाम्रो गाउँतिर श्रीमतीको कमाइ खाने मान्छेलाई राम्रो मान्दैनन् बाबु। अनि जोही साहेबले के निर्णय लिनुभयो त, के सँगै राख्ने रे? खै, मुखमा बुझो हालेर बसेका छन्, केही निर्णय नै गर्नुभएको छैन। तँलाई त सबै थाहा थियो नि, थाहा हुँदा हुँदै हाम्फालिस, अब नहुनु भइसकेपछि सहनै पऱ्यो नि। ज्वाइँ साहेबले जस्तो गर्ने भन्नुहुन्छ त्यसै गरेर बस, के गर्ने त अब? तर दिदी, मैले एकै भेटमा थाहा पाइसकेँ, शिशिरका घरका मान्छे एकदमै कडा छन्, उनीहरूलाई सिन्दूरको समेत ख्याल हुन्छ, संस्कारमा बाँध्न खोज्छन्, नियम अनुशासन खोज्छन्। खै, म त त्यसरी बाँच्न सक्दिनँ, तपाईँलाई थाहा छ दिदी, म आफ्नै प्रिन्सिपलमा जीवन जिउन मन पराउने मान्छे हुँ। अब के गर्छस् त, जति आफ्नो प्रिन्सिपलमा हिँड्ने भए पनि आइमे मान्छे भनेको आइमे नै हो, जति स्वतन्त्र हुन खोजे पनि समाजको अगाडि पखेटा काटे जस्तै बन्नुपर्छ। म त्यस्तो जीवन कसरी जिउन सक्छु दिदी? मेरा आफ्नै इच्छा र आकाङ्क्षा छन्, आफ्नै गोरेटोमा हिँड्न सक्षम छु भने म कसरी उसको गलत निर्णयको पालना गरौँ? मबाट यस्तो हुन सक्दैन दिदी, आफ्नो निर्णयमा हिँड्नु मेरो अधिकार हो। फेरि यो जमानामा म आफ्नो इच्छा मारेर अर्काको रोजाइमा रहन पनि त सक्दिनँ। हेर, अर्काको सिन्दूर हालिसकेपछि त्यसो भनेर कहाँ पाइन्छ र? फेरि आइमे मान्छेको आफ्नै व्यवस्था हुन्छ, केही पाउनको लागि केही गुमाउनु पर्छ भने चाहिँ आइमे मान्छेले आफ्नो इच्छा आकाङ्क्षालाई तिलाञ्जली त दिनै पर्छ। हेर, आइमे मान्छेको अर्को नाम नि समर्पण हो सखा, अब जोही साहेबको जे निर्णय हुन्छ तैँले मान्नै पर्छ, बुझिस्? इटालियन ग्रुपको पेमेन्ट आयो त? आयो सर। उनीहरू फर्के त? आजकै फ्लाइटबाट फर्के सर।
यो सब ठीक छ, तपाईं जानुहोस्। अहिले नै सगरमाथा ट्राभल्समा फोन गर्नुहोस् र स्याङ्गोच पुगेका जापानिज टुरिस्टहरू कहिले फर्कन्छन् सोध्नुहोस्। ओके सर। सर, यो अमेरिकन ग्रुपको फाइल। ठिक छ, म पछि हेरौँला। ओके सर। सुन त, सखालाई भित्र पठाइदिऊ। सखा त आज अफिस आएकी छैन सर। अफिस आएकी छैन? कुनै खबर? खबर पनि गरेकी छैन सर। ठिक छ, तिमी जाऊ। यस सर। आज साली नानी अफिस छैनन्। किन? कतै उसको भिनाजुले साडु भाइलाई जागिर दिने भने भन्ने कुरामा ठाकठुक त परेन। जे होस्, पासा मेरो पक्षमा पल्टनै पर्छ, त्यो पनि छक्का दाउ। बराबरी कैले उन्थे हटाउरा जोडहरू, बराबरी कैले उन्थे हटाउरा जोडहरू। गाह्रो भयो बेउ पाउन जीवन